तुरुन्तै कोठा छोडेर जा नत्र मारदिन्छु भन्ने धम्की आयो अरे अनि त्यसपछि श्रीमतीले मेरो श्रीमान छैन म कसरी कोठा छोडेर जाऊँ अनि शम्भुको नजिक आउँदा शम्भु ढलिसक्यो अरे मुखबाट रगत आथ्यो अरे त्यसपछि छोरोले यहाँ प्रशासनलाई बोलायो आजै छोडेर आज हैन हिजो लिएर आएको आज हिजो छोडेर एकजनालाई राख्यो अरु चार जना चाहिँ हिजो छोड्यो त्यो छोड्न पाइन त तपाईहरुको माग चाहिँ के हो त चारै जनालाई चाहिँ सबैलाई कारबाही होस् भन्ने हो कि अर्थ थाहा दुवा सबैलाई हैन सबैलाई सबैलाई गरेको त सबैले हो नि एकजनाले मात्रै हैन नि एकजनाले मात्रै गरेर हुँदैन सबैलाई गर्नुपर्छ घरबेटी बुढीहरु निस्केन हामीलाई त्यहाँ अर्कै दबाब हो दोस्रो चोटि यहाँ आउनुभयो भने राम्रो आउनु हुनेवाला छैन तपाईँहरू किन आउनु भएको भन्ने भयो नमस्ते म सुनिता थेगिम तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन यस च्यानललाई लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला थ्याङ्क यू विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन नमस्कार महाकुलुङ टेलिभिजन लगायत सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु म अजय अलङ्कार उपस्थित छु दर्शक मानव फेरि यतिखेर हामी किर्तिपुरमा आइपुगेका छौँ जहाँ चाहिँ यो जुन किर्तिपुरमा एउटा जघन्य अपराध भएको छ एउटा कहाली लाग्दो घटना घटेको छ जुन चाहिँ शम्भु मत भन्ने अर्थात् लगभग चाहिँ उहाँ 42 वर्षीय हुनुहुन्थ्यो उहाँ चाहिँ घरपेटीको कुटाइबाट उहाँको हत्या उहाँको निधन भइसके पछाडि यहाँ अलिकति यो भिडभाड यो घुइँचो यहाँले देख्न सक्नुहुन्छ र उहाँहरू चाहिँ न्यायको निम्ति उहाँको आफन्तहरू उहाँको छिमेकीहरू चाहिँ आउनुभएको छ र यतिखेर फर्स्टमा जसरी त्यो घटनालाई थाहा पाइसके पछाडि चाहिँ दिदीले चाहिँ मिडियालाई बोलाउनु हुने एकजना दिदी हामीसँग हुनुहुन्छ उहाँसँग सत्य तथ्य के भएको थियो वास्तविकता के रहेछ यसको विषयमा हामी यहाँलाई जानकारी गराउन लागिरहेका छौँ यतिखेर हामी दिदीसँग जोडिन्छौँ दिदी स्वागत छ हजुरलाई नमस्ते हजुरको शुभ नाम मेरो नाम दिपा खरेल हो दिपा खरेल त्यो शम्भु महतो होइन उहाँको बस्ने घर र तपाईँ बस्ने घर चाहिँ एउटै हो हामी बस्ने घर एउटै होइन पर बस्ने हामी अलि ओर बस्ने तर चिन्जान छ चिन्जान छ राम्रोसँग चिन्जान छ ऊ एकदम ज्ञानी मान्छे हो ऊ एकदम सडकमा केरा स्याउ बेचेर हिँड्ने मान्छे हो अनि ऊ गाडीमा खलासी पनि गर्थ्यो ऊ एकदम चिनेको मान्छे अब जे होस् सबैजनाले चिनेको मान्छे हाम्रो अब किर्तिपुर एरियाभरिको मान्छेले उसलाई चिनेको राम्रो मान्छे भनेर चिनेको मान्छे हो उहाँले अब हामीलाई त्यस्तो कुनै नराम्रो गफ कुनै नराम्रो चटर कुनै दिन सुनाउनु भएन तर के भएछ भने अघिल्लो दिन 2-3 दिन अगाडि कोठा छोडेर जा भनेर धम्की आएछ उहाँलाई त्यसपछि उहाँले अब उहाँ बाहिर काम गर्न जानुभएको थियो अरे अहिले त अब लकडाउनले गर्दाखेरि अब खलासी सलासी पनि नपाउँदा बाटोमा फलफुल बेच्न पनि नपाउँदा उहाँ जानुभएछ ज्यामी काम गर्न ज्यामी काम गर्न जाँदा श्रीमतीलाई घरमा धम्की आइयो अरे तुरुन्तै कोठा छोडेर जा नत्र मारिदिन्छु भन्ने धम्की आयो अरे अनि त्यसपछि श्रीमतीले मेरो श्रीमान छैन म कसरी कोठा छोडेर जाउँ शम्भु आएपछि सल्लाह गरेर हामी जान्छौँ भने अरे शम्भु आएपछि मेरो बुढीलाई किन यसो भनेको के भयो मैले भाडा तिरिनँ कि किन मलाई यसो भनेको भन्दाखेरि अनि त्यहाँदेखि तिमीहरू तुरुन्त कोठा छोडेर जा नत्र मारिदिन्छु भनेर भन्ने धम्की आयो अरे अनि त्यसपछि उसले कोठा खोजेछ नजिकै कोठा खोजेर सामान आदि सारेछ अनि भोलिपल्ट बाँकिरहेको सामान लिन जाँदाखेरि ऊ बुढी माथि खाट खोल्दै थियो अरे श्रीमानलाई तल सबैजना मिलेर पिटेछन् रे मिरा मिरा आऊ मलाई पिट्यो म मरे भनेर भने अरे त्यसपछि श्रीमती आउँदाखेरि उसलाई पनि अहिले सुन्नमा आएको श्रीमती यहाँ बाहिर निस्केर बुझेको घटना चाहिँ है अब अघिको अघिल्लो घटना चाहिँ मैले अर्कै सुनेको थिएँ अहिलेको घटना बुढीको सरस्वती घटना सुन्दाखेरि चाहिँ ऊ आऊ आऊ भनेर आउँदाखेरि भर्याङमा उसलाई लछार पछार पारियो अरे श्रीमती र छोरीहरू मिलेर त्यसपछि ऊ शम्भुको नजिक आउँदाखेरि मिसेसलाई पनि अनि शम्भुको नजिक आउँदा शम्भु ढलिसक्यो अरे मुखबाट रगत आथ्यो अरे त्यसपछि छोरोले यहाँ प्रशासनलाई बोलायो अरे प्रशासन उहाँ पुगेर शम्भुलाई र उसलाई गाडीमा हालेर हस्पिटल कता कता लगेर ऊ गरेपछि 2 बजी उसको निधन भयो हस्पिटल पुर्याउँदा पुर्याउँदै उसको निधन भयो भनेपछि यो जुन चाहिँ सुनियोजित ढङ्गले अर्थात् प्लान बनाएर योजनाबद्ध ढङ्गले चाहिँ परिवारै घरपेटी बुढो मात्रै होइन सिङ्गो परिवारै मिलेर चाहिँ मारेको भन्ने हो त मारेको भन्नेमा बुझ्यो अहिले आएर श्रीमतीको कुरा सुन्दा अब त्यहाँको अब बासिन्दाहरूको कुरा सुन्दा मिलेरै मारेको भन्ने कुरा बुझ्यो अहिले आएर त्यहाँ चाहिँ प्रहार गरेको रहेछ तपाईँले सुन्नु त्यहाँ अब 2 जना छोरा त्यसपछि बुढी छोरी त्यसपछि बुढा भनेर 2 जना अब जम्मा 6 जनाले मिलेर पिट्या भने छ बुढीले छोराहरूको उमेर कति ऊ यहाँ छ एउटा छोरो ए घरबेटीको त अब खोइ उसले अहिले भने अनुसार एउटा 35 एउटा 25 वर्ष अनि 70 कि कति वर्षको बुढो भनेको छ 32 वर्ष भनेपछि एज पुगेका नै रहेछ उहाँहरू होइन एज पुगेका नै भनेपछि उहाँहरूले त अब
ल सानो बच्चाहरु 20 वर्ष मुनिका भए त कमसेकम केही बुझ्दैन थियो हैन बुवाले गल्ती गरिहाल्यो भन्ने हुन्थ्यो तर एज पुगेका 32 वर्षका 35 वर्षका भनेपछि त उहाँहरुले अलिकति प्लान बनाएर जानी मारेको कि जानी नै मारेको होला अब किनभने त्यस्तो विदंश हत्या गर्नु बिचारा एउटा दुःख पाएर बिचारा चार पाँच वटा बालबच्चा पालेर श्रीमती पालेर एउटा घर जग्गा नभएको दुःख पाएको मान्छे त्यसरी बसेर पालेको मान्छेलाई मार्नु नै त्यो अब योजनाबद्ध घटना घटेको हो तिनीहरूले होइन गरेको हो किनभने त्यस्तो गर्नु हुँदैन ऊ दुःख गरेर खाने मान्छे हो अब एउटा कुरा मलाई बताइदिनुहोस् जस्तो उहाँहरूको प्लानमा त्यो घटना घटाइयो होइन सुनियोजित ढङ्गले मार्ने हिसाबले नै घटाइयो भन्ने कुरा आइसके पछाडि अब कतिजना अहिले तपाईँले भन्नुहोस् दुईजना छोरा बुढाबुढी घरपेटी बुढा र बुढी चारैजना अहिले यहाँ हिरासतमा हुनुहुन्छ कि के छ एकजना मात्रै छ भने सुन्छु सबलाई छोडिदियो कहिले छोडेको आजै छोडेको आज होइन हिजो लिएर आएको आज हिजो छोडेको एकजनालाई राख्यो अरू चारजना चाहिँ हिजो छोड्यो त्यो छोड्न पाइन तपाईँहरूको माग चाहिँ के हो त चारैजनालाई चाहिँ थुन्नुपर्छ अनुसन्धान हुनुपर्छ भन्ने के हो अनि त्यो त्यति गरेर बालखा बच्चा चेपेर उसले बुढो मेरो बुढो मार्यो भनेर ओरेर पर पनि चिच्याएर हिँडेको रे त्यसपछि मैले सुने कि बिचारी त्यसको त अब कोही पनि छैन त्यसलाई न्याय कसले दिने हो यस्तो अवस्थामा मिडिया दाजुभाइहरू बोलाइदिन पाए सुरुदेखि लास्टसम्मको न्याय देख्नुहुन्थ्यो प्रत्यक्ष देख्दाखेरि झन् राम्रो हुन्थ्यो भन्ने मेरो मनमा परो त्यसपछि मैले मिडियाको नम्बर खोज्दा नभेटेर साँझ एउटा भाइलाई बोलाएर त्यो भाइसँग सम्पर्क गरेर मिडियाहरूलाई बोलाइदिनु आज यो दुखी गरिबको घटना घट्यो त्यसको कुरा माथिसम्म पुगोस् किनकि त्यसलाई मारेको मारै नहोस् त्यसको कि त्यसको ज्यान दबिएको दबिएन होस् त्यसले न्याय पाओस् त्यसको परिवारले न्याय पाओस् भनेर मैले मिडिया दाजुभाइ बोलाएर लिएर आउँदा दुई घन्टासम्म यहाँ धर्ना गर्दाखेरि श्रीमती चौकीबाट बाहिर निस्किन दिएन त्यसपछि श्रीमा फोकस गरेर दुनियाँतिर फोन गरेर बल्ल उसको श्रीमती बाहिर निस्केर त्यसपछि मिडिया भाइहरूले उसको के अरे बयान लिए त्यसपछि मात्रै अनि हामीलाई सन्तोक भएर हामी गएर 10 बजी 11 बजी राति सुत्यौँ त्यतिखेर के भन्नुभएको थियो तपाईँले सुन्नुभयो त्यो जुन चाहिँ घरपेटीको बुढीले मिडियासँग चाहिँ कुरा गर्दाखेरि के भन्नुभएको थियो घरपेटी बुढीहरू निस्केन हामीलाई त्यहाँ अर्कै दबाब हो दोस्रोचोटि यहाँ आउनुभयो भने राम्रो आउनु हुनेवाला छैन तपाईँहरू किन आउनुभएको भन्ने पो म गएँ मैले भने के भने शम्भुको ज्यान आज यो घरमा मरो सब दिदीबहिनी दाजुभाइ निस्क्या हो भोलि तिमीहरूको ज्यान मर्छ भनेर भन्दाखेरि तपाईँ बोल्ने को तपाईँले के भन्नुभएको भनेर एउटा दाईले भन्यो कुन दाई हो त्यो म चिन्दिनँ पनि अनि त्यसपछि मैले भने मेरो काखमा मरेको हो शम्भु हामीलाई पनि माया छ माया हुने भए कुनै खोजतलास गर्थिस् कुनै सम्बन्धित निकाय बोलाउँथिस् किन यसरी लगेर चाहिँ चौकीमा राखिस् हस्पिटल पुर्याइस् किनकि एउटा सहयोगले तैँले पुर्याइस् मायाले पुर्याइस् तर किन कसैसँग समन्वय भएन किन कोहीसँग कुरा भएन सबैलाई भन्नुपर्छ यस्तो भयो त्यस्तो भयो भनेर किन मान्छे पछि कुरा फेर्छौ भनिदिएँ मैले अनि त्यसो भन्दाखेरि उनीहरूले दुनियाँ धम्की दिए त्यसपछि मिडिया भाइहरूले पनि के भन्नुभयो भने ठिक छ आज रात पर जाउँ चौकीमा जाउँ उनीहरूले भने मर्ने मार्ने सबै चौकीमा छन् चौकीमा जानुहोस् भने हामी चौकीमा आयौँ चौकीमा आउनुभयो त्यसपछि के भयो के गर्नुभयो त्यसपछि यहाँ आएर यहाँनिर अब यताउता अन्तर्वार्ता सबै लिनुभयो त्यसपछि श्रीमती छोराछोरीको भए पनि इन्टरभ्यू लिने भनेर खोज्दाखेरि निस्किन दिएनन् नदिएपछि अब कता कता फोकस गरेर श्रीमतीलाई बाहिर निकाल्न लाइयो हामीले नै त्यसपछि अनि उनले अन्तर्वार्ता दिन त्यसपछि उनलाई पनि कोठामा लगेर सुताइयो त्यसपछि हामी पनि कोठामा गयौँ अनि अहिले बिहान आयौँ अहिले बिहान अब यस्तै भइरहेछ अब एउटा कुरा जस्तो दिदी अब कुनै पनि घटना प्रतिघटना हुनको पछाडि घटना घट्नुको पछाडि केही न केही कारण हुन्छ रहस्य हुन्छ होइन यसको रहस्य चाहिँ अलिकति घरपेटीले चाहिँ घर भाडा दिनुहोस् भनेर चाहिँ मागेको उहाँले चाहिँ अलिकति तिर्न नसकेको भन्ने कुरा हामीले चाहिँ जानकारी पाएको यो 12,000 भाडा तिर्नु भएको रहेछ पहिला चाहिँ मलाई पनि त्यस्तै सुनाएको थियो एघार हजार पैसामा 3,000 तिर्न बाँकी थियो अरे 8,000 दिएको थियो अरे भन्ने कुरा सुनेको थिएँ त्यसपछि श्रीमती आएर यहाँनिर इन्टरभ्यू दिँदाखेरि उनको मुखबाट सुन्दा होइन मैले त हामीले त अरू व्यक्तिको मुखबाट सुन्यौँ उहाँले भन्दा 12,000 भाडा 4 दिनको धरि भाडा हिसाब गरेर तिर्नु भएको रहेछ यो लकडाउन भरिको जम्मा 12,000 तिर्नु भएको 2 महिनाको चाहिँ डिस्काउन्ट दिनुभएको होइन होइन 4 दिनको भरि पनि भाडा हिसाब गरेर बुझाउनु भएको कि शम्भु भाइले चाहिँ दिनुभएको भाडा तिरिसकेर सामान आदि अर्को कोठामा लगिसकेर बाँकी रहेको सामान लिन जाँदाखेरि कुटपिट भएर मारेको किन कुटपिट गर्नु पर्थ्यो त्यो रहस्य उहाँबाट पनि बुझौँ उहाँहरू के अरे अब पीडित पक्षले के भन्छन् र उहाँको
चाहिँ मार्ने पक्षबाट पनि बुझौँ न हामी उहाँहरूले पनि के गल्ती गरेर मार्नुभयो बाबा शम्भुले ठुलै गल्ती पो गर्यो कि त्यो घरभित्र त्यो पनि हामी बुझौँ न हजुरहरू हुनुहुन्छ बुझ्नुहोस् न किनभने अब गल्ती त दुपक्षै बुझेर चाहिँ न्याय दिलाउनु पर्छ होइन ठिक छ अब उनीहरूले ज्यान मारे हामीले ठुलो आँखाले त्यो देखेका छौँ तर अब शम्भुले पनि बाबा केही गल्ती गर्यो कि त्यता पनि बुझिदिनुहोस् तपाईँहरू होइन बुझिदिनुहोस् उसलाई न्याय दिलाइदिनुहोस् तपाईँहरूको अन्तिममा माग चाहिँ के छ अन्तिममा माग ती बालक लडीका छोराछोरीहरूले सारा पाउनु पर्यो उनीहरूले कसरी पढ्ने कसरी गर्ने कसरी खाने भविष्य सोच्नु पर्यो र श्रीमतीको पनि एउटा उसको श्रीमतीलाई पनि बिचरा मूल मान्छे मारिदिएको छ उसले कसरी खाने जग्गा जमिन छैन घर छैन उसको पसल छैन बाटोमा अहिले कमाएर भरे खाने मान्छेले कसरी गुजारा गर्छ उसले न्याय पाओस् र उसको बालबच्चा पालन पोषण पढाउन कसले गर्छ त्यो सबै कुरा न्याय उसको श्रीमतीले र बच्चाहरूले पाओस् हाम्रो भनाइ त्यही हो हाम्रो कानुनमा बमोजिम पाइयोस् कडामा कडा कारवाही होस् ज्यान मारालाई चाहिँ माग चाहिँ त्यो बुढो मान्छे हान्ने जुन मान्छे हजुर हजुर रडले हान्ने मान्छे बुढो मान्छेले मात्र हो कि सबैजना अब त्यो त आफ्नो आँखाले देखिन बाबु अब आँखाले नदेखेको कुरा बोल्नु हुँदैन होइन हामी सही सत्य बोल्ने मान्छे हो अब मार्नलाई अब छजना मिलेर मारेको भनेर बुढीले बोल्या छ त्यो मेरो आँखाले देखेन नदेखेको कुरा बोल्नुहुन्न अब ककलले के गरेर मारेको हो उसले न्याय पाओस् उसको श्रीमतीसँग इन्टरभ्यू लिनु होइन त्यो त आफ्नो आँखाले देखिएन कसले हान्दा मरो कसले धकेल्दा लडो त्यो त हामीलाई थाहा भएन थ्याङ्क यू दिदी हस् हस् है आमा आइदिनुहोस् न दिदी अन्याय भएको छ के भन्न चाहनुहुन्छ त्यो घटनालाई लिएर उहाँलाई त्यही हो अब न्याय चाहियो अन्त के उहाँ तर एकदम राम्रो मान्छे हामीले देखादेखिमा त एकदम राम्रो उहाँलाई एक जोस् उहाँ खाना खानुहुन्थ्यो होइन तर उहाँलाई एक थपड हाने पनि उहाँ हाँसेर हिँड्ने मान्छे हो कि त्यस्तो त मलाई किन हानिस् भनेर हिँड्ने मान्छे होइन सबैतिर राम्रोसँग बोलचाल हुन्थ्यो होइन त्यस्तो झगडा गरेर हिँड्ने मान्छे चाहिँ होइन अहिले लकडाउनमा बिचरा माग चाहिँ जस्तो बुढो मान्छेले चाहिँ रडले प्रहार गर्यो भन्ने कुरा छ होइन छोराहरू पनि त्यसमा संलग्न हुन्छ भन्ने कुरा छ अब सबैलाई कारवाही होस् भन्ने हो कि अर्थात् गरेको त सबैले हो नि एकजनाले मात्रै होइन नि एकजनालाई मात्रै गरेर हुँदैन सबैलाई गर्नुपर्छ भनेपछि सबैलाई सबैलाई गर्नुपर्छ दुईजना छोरा एकजना बुढी एकजना छोरी अनि बुढा पाँचजनालाई गर्नै पर्छ तिनीहरू सबैलाई छोडेको हामीलाई यति मात्रै चाहियो उनीहरूलाई छोडेको किन छोडेको किन कि उनीहरूलाई त्यति मात्रै हो आज छोड दिनुभयो हिजै दिनुभएछ एकजना राख्नुभयो अरू सबलाई छोड दिनुभयो त्यस्तो गर्न नपाइयो त्यो हामीले त्यस्तो छोडेको हिसाबमा हामीलाई लाग्यो कि अब त्यो घुस खाएरै छोड्नु छोडेको हो नखाएको भए चाहिँ छोड्दैन होला आज हामीसँग पऱ्यो भोलि अरूसँग नै हुनसक्छ नि यस्तो घटना उहाँहरूको चाहिँ अब जुन सबुत भेट्नु भएन होला हस् हुन्छ धन्यवाद है